वेदोक्त सत्य सनातन धर्म को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन हरिहर क्षेत्र में बसेर हरि र हर द्वारा नै वर्णन गरिएको भगवान शंकर द्वारा पार्वतीलाई बताइएको र भगवान श्रीराम द्वारा लक्ष्मणलाई उपदेश दिइएको जो विशुद्ध ज्ञान छ त्यो ज्ञानलाई पान गर्नको लागि हामी सबै जुडेका छौं। यो हामीहरुको नित्य स्वाध्याय हो। नित्य स्वाध्याय त्यसलाई भन्दछन् जो प्रतिदिन श्रवण गर्नुपर्ने भनेर शास्त्रले निर्देश दिएको छ, त्यसलाई नित्य भन्दछन्। कुनै काम हामी प्रतिदिन गर्दछौं भने त्यसलाई नित्य कर्म भनिन्छ। जस्तै ब्राह्मणको लागि सन्ध्योपासना, अरु व्यक्तिहरुको लागि पनि गुरुदेवले यो प्रतिदिन जप है भनेर जो मन्त्र दिनुहुन्छ, प्रतिदिन यो पाठ गर है भनेर जो स्तुतिहरु दिनुहुन्छ, त्यो प्रतिदिन पाठ गर्नुपर्दछ। त्यसलाई नित्य निरन्तर जप्नु पर्दछ। त्यस्ता कर्मलाई के भनिन्छ? नित्य कर्म भनिन्छ। त्यस्तै प्रकारले जसले घर छोडेर अब मोक्षको लागि हिँडेका छन् तिनी व्यक्तिहरुलाई पनि केही गर्नु पर्दछ। त्यसमा के हो? यो स्वाध्याय श्रवण गर्नु पर्दछ। यज्ञ एगादि नगरे पनि पाउँदछन्, तर स्वाध्याय नसुनिकन देवघाटमा रहेको राम्रो मानिदैन। यस्तो मानेर गुरु महाराजले आजभन्दा धेरै वर्ष पूर्व यो नित्य स्वाध्यायको आरम्भ गरिदिनु भएको थियो। हामीहरु सबैले नित्य स्वाध्यायको आनन्द लिइरहेका छौं। ठूला ठूला विद्वानहरुद्वारा यो नित्य स्वाध्याय सञ्चालित भइरहेको छ। कहिले तुलसीराम पण्डितजीबाट श्रवण गर्नुभयो, कहिले कसबाट श्रवण गर्नुभयो, रामानन्द स्वामीजीले पनि गर्नुभयो। गुरु महाराजलाई कहीँ जानु पर्यो भने उहाँले भन्नुहुन्थ्यो, स्वामीजी हजुरले गरिदिनुहोस् भनेर उहाँले पनि आएर सञ्चालन गर्नुभयो। धेरै व्यक्तिहरुद्वारा यो नित्य स्वाध्याय चलिरहेको छ। कुनै बेला दिउँसो पनि चल्दथ्यो, मन्दिरको हलमा चल्दथ्यो। हजुरहरूलाई अभ्यास नै छ। त्यस्तो यो नित्य स्वाध्यायलाई अरु व्यक्तिलाई पनि जोडौं भनेर जो घरमा बस्नु भएको छ उहाँले पनि नित्य स्वाध्याय श्रवण गर्न चाहनुहुन्छ भने उहाँलाई जोडौं भनेर यो स्वाध्यायलाई सामाजिक सञ्जाल भनेको फेसबुक र युट्युबमा पनि जोडेका छौं। उहाँहरूले पनि अत्यधिक उत्साहसित श्रवण गरिराख्नु भएको छ। यसलाई प्रचार प्रसार गरिराख्नु भएको छ। यसप्रति अहोभाव देखाइराख्नु भएको छ। श्रद्धा र माया गरिराख्नु भएको छ। यसले हामीहरू भविष्यमा नित्य स्वाध्यायलाई यी सामाजिक सञ्जालमा जोड्ने प्रयासमा छौं। हजुरहरूको प्रेम र माया ममता प्राप्त गरिरहेका छौं र ठूला ठूला गुरुहरुको पनि यहाँ नित्य स्वाध्याय हुँदा हामी हजुरहरूलाई प्रतिदिन जोड्ने छौं। तसर्थ यसलाई धेरैमा धेरै प्रचार गर्नुहोस्। धेरैमा धेरै व्यक्तिहरुले यसको लाभ लिन पाउन्। हजुरहरूले यसको प्रचार प्रसार गर्नुहोस्। हामीहरू आज अध्यात्म रामायणमा अरण्य काण्डमा एक विशेष प्रकारको जो ज्ञान छ त्यो ज्ञान प्राप्त गर्नको लागि समुपस्थित भइसकेका छौं। अगस्त्यजीले एक विशेष प्रकारको ज्ञानको उपदेश दिनुभएको थियो रामजीलाई। यद्यपि अगस्त्यजीले के भन्दै दिनुभएको थियो, हे भगवान, मैले हजुरलाई चिनेको छु। हजुर ज्ञान स्वरूप हुनुहुन्छ, हजुरलाई कुनै ज्ञानको आवश्यकता छैन। तर पनि मसित जो छ त्यही भगवानलाई समर्पण गर्नुपर्दछ भनेर हजुरले नै भन्नुभएको छ। यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत् कुरुस्व मदर्पणम भनेर भगवान गीतामा पनि भन्नुहुन्छ कि जति पनि कर्म गरेका छौं त्यो सबै परमात्मालाई समर्पण गरिदिनु पर्दछ। जति पनि सम्पदा तपाईसित छ त्यो सबै सम्पदा परमात्मालाई समर्पण गरिदिनु पर्दछ भनेर। मसित धन धान्य छैन प्रभु, मसित ज्ञान छ, वेदान्तको ज्ञान, यो ज्ञान म हजुरलाई समर्पण गर्दैछु भनेर अगस्त्य मुनिले भगवान श्रीरामलाई बसालेर ज्ञान श्रवण गराउनु भएको थियो। भगवान श्रीरामले पनि अत्यधिक प्रसन्न भएर
अत्यधिक आनन्दित हुँदै त्यो ज्ञानलाई पान गरिराख्नु भएको थियो हो। अनि त्यसपछि भगवान श्रीरामले भन्नुहुन्छ, मैले निशाचरबाट विहीन गर्ने राक्षसहरूलाई समूल नष्ट गर्ने प्रतिज्ञा गरेको छु, गुरुदेव हजुरले मलाई मन्त्र दिनुहोस् भनेर अगस्त्य मुनिबाट आशीर्वाद प्राप्त गरेर भगवान पञ्चवटीतिर हिँडिराख्नु भएको थियो। जटायुसित एउटा संवाद भएको छ। यहाँ एउटा राम्रो भाव के छ भने हामीभित्र जे छ त्यही देखिन्छ। जटायु बसेका थिए, उनलाई भगवानले के देख्नुभयो? राक्षस जस्तो देख्नुभयो। किनकि कहाँ छ राक्षस, म अब राक्षस मार्छु भनेर राक्षसको खोजी गर्दै हिँड्नु भएको थियो। अनि जटायुले प्रार्थना गरेका छन्, भगवान म राक्षस होइन, म हजुरको रक्षा र सुरक्षाको लागि हजुरको पिताजीको सखा हुँ म भनेर आफ्नो भाव प्रकट गरेपछि भगवानले हृदयमा लगाउनु भएको छ, काखमा बस्नु भएको छ र भन्नुभएको छ, मलाई लाग्दथ्यो म टुहुरो भए जस्तो लाग्दथ्यो, तर म टुहुरो भएको रहेनछु। हे जटायु, हजुरको काखमा बस्दाखेरि मलाई यस्तो लागिरहेको छ म पिताजीको काखमा बसेको जस्तो लागेको छ भनेर भगवानले एउटा मिठो भाव प्रकट गरेर अगाडि बढ्नु भएको छ। र पञ्चवटीमा कुटिया आफै बनाएर लक्ष्मणलाई साथमा लिएर, सीतालाई साथमा लिएर आफै आफू बस्ने छाप्रो बनाउनु भएको छ र त्यसमा कसरी बस्नुहुन्छ भन्ने प्रसङ्ग हामीले हिजो श्रवण गऱ्यौँ। एक दिन रामजी एकान्तमा जङ्गलमा गएर आँख बन्द गरेर बस्नु भएको लक्ष्मणजीले देख्नुभयो। के गरेको देख्नुभयो? पञ्चवटीमा एकान्त बस्ने भनेर आउनुभएको थियो। यद्यपि जङ्गलमा एकान्त बस्ने भनेर आउनुभएको थियो, चित्रकूट आदिमा एकान्तमा बस्न पाउनु भएन। भरतलाई कुर्नु थियो, त्यही भएको हुनाले चित्रकूटमा बस्नु भएको थियो, आफ्नो प्रचार प्रसार गरिराख्नु भएको थियो। भरत आयो भने उनलाई गाह्रो नहोस् भन्नको लागि के देखेर बस्नु भएको छ। वाल्मीकिजीलाई भन्नुभएको छ, हे भगवान हजुरले नै ठाउँ बनाइदिनुहोस्, हजुरले मलाई ठाउँ देखाइदिनुहोस् भनेर। किनकि भरत आयो भने भरतलाई गाह्रो नहोस् भनेर परमात्माले चित्रकूटमा बस्दा आफ्नो प्रचार प्रसार गर्नुभएको थियो। तर यहाँ भन्नुभएको छ अगस्त्य मुनिलाई, हे भगवान म एकान्तमा बस्न चाहन्छु, त्यही भएको हुनाले मलाई कृपा गरिदिनु होला, पञ्चवटीमा मेरो एकान्तता बनिरहोस् भनेर भगवानले प्रार्थना गरेर एकान्तमा बसेको बेलामा एक्लै बुटोमुनि गएर बस्नु भएको छ। त्यो बुटोमुनि बसेको बेलामा पनि रुनु भएको छैन कि आँखाबाट आँसु चुहेका छैन, मुसु मुसु मुस्कुराइराख्नु भएको छ, हाँसिराख्नु भएको छ। भगवान श्रीराम हाँसेको देखेपछि लक्ष्मणलाई लाग्यो अब मैले यो बेलामा ज्ञान माग्नु पर्दछ हैन। के लाग्यो उनलाई? यो बेलामा मैले ठुलो चिज माग्नु पर्दछ। जो प्रसन्न हुनुभएको छ आमा बुवा भने के माग्नु पर्दछ? सबैभन्दा ठुलो चिज माग्नु पर्दछ। राजा प्रसन्न भएर हजुरलाई भन्यो म तँलाई केही दिन तयार छु माग भन्यो भने अनि चुरोट माग्ने हामीले तलतल भइरहेको छ एउटा चुरोट सल्काइदिए भन्ने हैन। सामर्थ्य छ भने सबै माग्ने, धेरै माग्ने। त्यस्तै प्रकारले परमात्मा आज प्रसन्न हुनुहुन्छ भने सामान्य घसिटा माग्ने होइन, मैले ज्ञान माग्नु पर्दछ भनेर ज्ञानको पिपासु भनेर लक्ष्मण अगाडि बढेका छन्। भगवान श्रीरामले हिजो भन्नुभएको थियो, लक्ष्मण तिमीले धेरै प्रकारले मलाई सेवा गरेका थियौ, म त्यति प्रसन्न थिइनँ जति आज प्रसन्न छु। किनकि तिमीले ज्ञान चाहेका छौ, आज ज्ञान मागेका छौ। माग्दैनौ कि भन्ने डर थियो मलाई, नमागिकन मसित भएको ज्ञान दिन सक्दिनँ मैले, किनकि शास्त्रको नियम छ नमागिकन नदिनु भन्ने। तिमीले माग्दैनौ कि भन्ने डर थियो। लिङ्ग पुराणमा एउटा पावन प्रसङ्ग आउँछ कि भगवती पार्वतीलाई लिएर महादेव हिँड्नुहुन्छ, यो तीर्थस्थलमा गएर ज्ञान सोद्धछिन् कि भनेर कहिले कहाँ सबै तीर्थस्थल घुम्नुभयो। कहिले देवघाट आउनुभयो, कहिले हरिद्वार जानुभयो, कहिले त्रिवेणीमा स्नान गराउनु भएको छ, कहिले बेणीमा स्नान गराउनु भएको छ, कहिले कहाँ। तर पनि पार्वतीले अरू प्रश्न गर्दछिन्, के को प्रश्न गर्दिनन्, ज्ञानको कुरै गर्दिनन्। ख्याल नि होला कसरी एकचोटि पार्वतीले सोधिदिए यसलाई मैले उद्धार गर्ने थिएँ, कसो गर्ने होला, के गर्ने होला। भगवान आत्तिनु भएको छ महादेवजी, लिङ्ग पुराणको कुरा गर्दैछु। अनि भगवान महादेवले घुमाउँदै बनारस भन्ने जो काशीमा लिएर जानुभएको थियो, त्यहाँ जाने बित्तिकै पार्वतीले प्रश्न गरेकी छन्, हे भगवान यो ज्ञान भनेको के हो मलाई भनिदिनुहोस्।
भगवान महादेव अत्यधिक प्रसन्न हुनुभयो। यत्रो मैले भ्रमण गरेँ, यत्र यज्ञ यज्ञादि तिमीबाट गराएँ, यो प्रश्न गर्छौ कि भनेर। तिमीसित यज्ञ गरेँ कि मैले पनि, तिमीसित तप गरेँ कि मैले, यो सबै गरेको तिमीले प्रश्न सोधिदिन्थ्यौ कि भनेर हो। आजसम्म सोधेकी थिइनौ। मेरो आज यज्ञ सफल भयो, मेरो तीर्थयात्रा सफल भयो, मेरो ध्यान पूजा सबै सफल भयो भनेर भगवान शङ्कर नृत्य गर्न थाल्नु भएको छ। कहाँ? काशी पुगेपछि र किन? पार्वतीले ज्ञानको अभिलाषा राखेपछि। अनि भगवानले भन्नुभएको छ, हे पार्वती, तिमी यो स्थानमा आएर तिमीले ज्ञानको इच्छा राखेकी छौ, त्यही भएर म यो स्थान कहिले पनि छोड्दिनँ भनेर काशीको महिमा आफै गान गर्नुभएको छ भगवान महादेवले। यो काशीको महिमा यत्रो ठुलो हुनेमा के महत्त्व रहेछ बुझ्नुभयो हजुरहरूले? काशी काशी भन्छौँ नि हामी सबैले, होइन? बनारस काशी काशी भन्छौँ। यो काशी भनेको किन हो, किन यसको श्रेष्ठता छ भन्दा काशीमा पुगेपछि पार्वतीले के गर्नुभएको थियो? ज्ञानको प्रश्न गर्नुभएको थियो, ज्ञान जान्ने अभिलाषा राख्नुभएको थियो। त्यस्तै प्रकारले आज भगवान श्रीराम भन्नुहुन्छ, यो पञ्चवटी पवित्र भयो लक्ष्मण तिम्रो प्रश्नले गर्दा। उचित प्रश्न कसैले सोध्यो भने जो ज्ञानी छ त्यो पनि प्रसन्न हुन्छ के। तर आज तिमीले उचित प्रश्न सोधेका छौ, लौ अब म तिमीलाई ज्ञान दिन्छु, सावधान भएर सुन है यो ज्ञान। यस्तो ज्ञान दिन्छु म तिमीलाई, ज्ञानम तेहम सविज्ञानम, विज्ञान सहितको ज्ञान दिन्छु, जसलाई जानेपछि अरू कसैलाई जान्न बाँकी रहँदैन, जसलाई मनन गरेपछि अब कसैलाई मनन गर्न बाँकी रहँदैन, जसलाई सुनेपछि अब सुन्न बाँकी रहँदैन, यस्तो ज्ञान दिन्छु। जसलाई सुनेपछि सुन्न बाँकी रहँदैन, जसलाई जानेपछि जान्न बाँकी रहँदैन, जसलाई चिन्तन गरेपछि चिन्तन गर्न बाँकी रहँदैन, यस्तो ज्ञान दिँदैछु, आज सावधान भएर बस है भनेर भगवान श्रीरामले लक्ष्मणलाई सावधान गर्नुभएको छ। हो, यसरी अब हामी ज्ञानमा प्रवेश गरेनौँ भने फेरि अल्झाउँदछ। अगाडि बढौँ। श्रीराम उवाच 113 नम्बरको पृष्ठमा 19 नम्बरको श्लोक हो है। शृणु वक्ष्यामि ते वत्स गुह्यात् गुह्यतरं परं यद् विज्ञाय नरो जह्यात् सद्यो वैकल्पिकं भ्रमम्। हे लक्ष्मण, सुन मेरो कुरा, ध्यानसित सुन। गुह्य भन्दा पनि गुह्य, गोपनीय भन्दा पनि गोपनीय, अत्यधिक लुकाएर राख्ने पदार्थ हो। तर तिम्रो भक्तिमा आज म वशीभूत भएको छु। तिम्रो यो प्रश्नले मलाई पगालेको छ। तिम्रो यो जिज्ञासा, ज्ञान प्राप्त गर्ने अभिलाषाले मलाई भावुक बनाएको छ। आज म सबै ती रहस्यहरू उद्घाटन गर्दैछु, यसलाई ध्यानसित सुन है भनेर भगवान श्रीरामले सावधान गर्दै हुनुहुन्छ कि। आमा हो, कसैले दुध लिएर आउँछ नि बेच्नको लागि, अनि तपाईँले भाँडो थाप्नुहुन्छ नि, उसले सावधान गर्छ, आमा यो भाँडो नहल्लाउनुहोस् है भन्छ। दुध बेच्ने मान्छेले त के भन्छ? भाँडो नहल्लाउनुहोस् है, दुध खस्यो भने बर्बाद हुन्छ भन्दछ भने। अनि ज्ञान दिने मान्छेले भन्न नपाउने त नि, हे लक्ष्मण तिमी नहल्लिए है, नहल्लिकन बस है, किन मैले ज्ञान राखिरहेको हुन्छु, पस्किरहेको हुन्छु, तिमी हल्लिदियौ भने ज्ञान यता र उता खस्दछ के। भगवान श्रीकृष्णले अर्जुनलाई पनि यही भन्नुभएको छ, हे अर्जुन तिमी नहल्लिए है, नहल्लिकन बस है भन्दा मनलाई नहल्लाऊ है भन्दा अर्जुनले भन्दछ सम्भवै छैन मन नहल्लियोस्। चञ्चलम्मि मन कृष्ण प्रमाथि बलवदृढम तस्यहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। असंशयम महाबाहो, भगवानले पहिलोचोटि भन्नुभएको छ, हे अर्जुन तिमीले सही कुरो भन्यौ। आजसम्म पहिला पहिला मूर्ख सुर्ख नपुंसक सपुंसक भन्दै आएको भगवानले आज के भन्दै हुनुहुन्छ? असंशयम महाबाहो, एकदमै ठिक कुरो गर्यौ तिमीले। मन जति चञ्चल कोही पनि छैन, होइन? यो मनलाई नियमन यसरी गर्न सकिन्छ है भनेर मन नियमन गर्ने साधन पनि बताउनु भएको छ। अभ्यासेन त कौन्तेय वैराग्येण च क्रियते। भगवान श्रीराम बताउनुहुन्छ, म सबै रहस्य आज बताउँदैछु हो, त्यही भएर तिमी सावधान भएर सुन। आदौ माया स्वरूपम ते वक्ष्यामि तदनन्तरम, क्रमशः बताउँछु कि म आत्तिन्न। आज पहिला मायाको स्वरूपलाई बताउँछु, माया भनेको के हो जान्न पर्यो। त्यसपछि ज्ञानका साधन बताउँदछु, त्यसपछि ज्ञानलाई बताउँदछु। तर त्यो ज्ञान कस्तो हुनेछ?
मेरो अनुभवमा रूपी चास्नीमा डुबाएर निक्लिएको ज्ञान हुनेछ है। दुई प्रकारका जेरी हुन्छन् भने म दृष्टान्त दिने गर्छु नि। एउटा तेलबाट निक्लिएको, एउटा चास्नीबाट निक्लिएको। कुन जेरी मिठो हुन्छ नि आमा बुवा? चास्नीबाट निक्लिएको होइन। त्यस्तै प्रकारले मैले ज्ञान पान गरेँ, पान गरेर भित्र चास्नीमा डुबाएँ, त्यो डुबाएर चुर्लुम्म भएको यो विज्ञान बनाएर, ज्ञानलाई विज्ञान बनाउने भनेको बुझ्नुभयो? तेलबाट निक्लिएको ज्ञान, चास्नीबाट निक्लिएको विज्ञान। यति बुझिदिनुहोस् त आज। तेलबाट निक्लिएको के अरे आमा? अनि चास्नीबाट निक्लिएको नि विज्ञान होइन। बुट्टाबाट, जो पिपलको बुट्टाबाट ती दानाहरू झरेका हुन्छन् नि, ती बीज हुन् कि होइनन्? हुन्। तर त्यहाँ अङ्कुरोत्पत्ति हुँदैन। कहिले हुन्छ? चराको पेटमा गएर निक्लियो भने बुट्टाबाट झरेको दानो ज्ञान, चराको पेटबाट निक्लिएको दानो विज्ञान। बुझ्नुभयो? बुट्टाबाट झरेको बीज के हो? ज्ञान हो। त्यही दानोलाई चराले खायो अनि आफ्नो पेटबाट निकाल्यो भने त्यहाँबाट के हुन्छ? अङ्कुरोत्पत्ति हुन्छ, नत्र हुँदैन। त्यस्तै प्रकारले कुनै पनि ज्ञान शास्त्र गुरुहरूले पान गर्नुभएको छ अनि पान गरेर त्यसलाई आफ्नो अनुभवमा डुबाउनु भएको छ, हामीलाई दिनुभएको छ भने त्यो ज्ञानले अङ्कुरोत्पत्ति गर्दछ, त्यो ज्ञानले मुक्ति दिन्छ, नत्र दिँदैन कि। त्यही भएर शास्त्रज्ञपि न स्वातन्त्र्येण ब्रह्म अन्वेषणम कुर्यात् भन्नुहुन्छ भगवान् भाष्यकार। ठिक छ, त्यसले नेपाली जानेको छ, हिन्दी जानेको छ, अनुवाद पढ्दछ, संस्कृत नै जानेको छ, तर पनि गुरुको नजिकमै गएर गुरुसित नै ज्ञानलाई प्राप्त गरोस् है, एक्लै नगरोस् है। एक्लै ज्ञान प्राप्त गरेको छ भने त्योबाट कहिले पनि मुक्त हुँदैन। आमा बुवा हो, गायत्री मन्त्रहरू हुन्छ नि, हामीले बाटा हिँड्ने जति पनि सुन्न पाइन्छ कि जति पनि देख्न पाइन्छ, त्यो मन्त्र जपेर कहिले पनि सिद्धि हुँदैन है। कहिले सिद्धि हुन्छ त? गायत्री मन्त्र जप्दा भन्दा जसले गायत्रीको साधना गरेको छ, त्यस्तो ज्ञानी जो गुरु छ, त्यो गुरुले तपाईँलाई दिएको छ भने आफ्नो हृदयमा राखेर त्यसलाई साधना गरेर सिद्ध गरेर तपाईँलाई दिएको छ भने, हामीलाई दिएको छ भने, त्यो गायत्री उपासना गर्दा के हुन्छ? फल मिल्दछ, नत्र मिल्दैन हो। म पनि सानो थिएँ, मेरो पनि व्रतबन्ध हुने तयारी भइरहेको थियो। अनि मैले सानो अवस्थामा, धेरै नै सानो थिएँ, हजुरहरूको काखमा थिएँ। मैले भनेछु स्वामीजी, मतलब जो ब्रह्मलीन राष्ट्रसन्त स्वामीजी परमानन्द सरस्वतीजी महाराज हुनुहुन्छ, उहाँले मन्त्र दिनुभयो भने मैले व्रतबन्ध गर्छु, नत्र गर्दिनँ भनेछु त्यो बेला हो, नत्र गर्दिनँ भनेछु। भनेपछि त्यही गलेश्वर आश्रमको नजिकै जो यज्ञकुण्ड छ त्यसमा सामूहिक यज्ञ व्रतबन्ध कार्य चलिरहेको थियो। अनि गुरुजी देवलाई कहीँ कार्यवश कहाँ जानु पर्यो? गैँडाकोट जानु पर्यो। अनि सबैले जिस्काउन थाले, अब तेरो मुण्डन सुण्डन सबै भइसक्यो, पूजासुजा भइसक्यो, अब तैँले गुरुजीबाट अन्त अरूबाट ज्ञान मन्त्र लिन्न भनेको थिए, गुरुजी त जानुभयो भनेर मलाई अरू सबैले जिस्काउन थाले कि मलाई त बडा दुःख लाग्यो। ओहो, त्यति शर्त गरेर हुन्छ गुरुजीबाटै मन्त्र सुन्न पाउँछु भनेर म सुरु गरेको थिएँ भने अब मन्त्र सुन्ने बेला भइसक्यो, गुरुजी आउनुभएको छैन। अनि त्यसपछि म एकदम दुखी भएको थिएँ। अब कुनै पण्डितजीलाई यसो गर्छन् होला, यहीँबाट सुन भन्दछन् होला भन्ने मलाई डर लागिरहेको थियो। त्यही बेलामा त्यो समयको बुटो थियो, बुटोबाट गुरुजी ती लामो लामो कुर्ता लगाएर लामा लामा हात हल्लाउँदै मेरो केटो कता छ भन्दै आउनुभयो। ओहो, मलाई यति आनन्द आयो आमा बुवा हो, जसले गायत्रीको साधना गरेर आफूलाई सिद्ध बनाउनु भएको छ, जङ्गलका गिरी गुफामा बसेर गायत्रीलाई पवित्रतम बनाउनु भएको छ। त्यस्ता राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले मलाई के दिनुभएको थियो? गायत्री मन्त्र उहाँले आफै दिनुभएको। मेरो केटो कता गयो भन्दै आउनुभयो र मलाई गायत्री मन्त्र दिनुभएको थियो। अस्तु, भन्न खोजेको गायत्री मन्त्र यस्ता जो मन्त्र छ नि, जसले साधना गरेको छ, त्यो व्यक्तिबाट प्राप्त गरेका छौँ भने त्यसले सफल भइन्छ, नत्र भने सफल भइँदैन। बुझ्नुभयो? तसर्थ आदौ माया स्वरूपम ते वक्ष्यामि तदनन्तरम ज्ञानस्य साधनं पश्चात ज्ञानं विज्ञान संयुक्तं ज्ञेयं च परमात्मानं यज्ञात्वा मुच्यते भयात्। ज्ञेय एउटा परमात्मा हो, जान्नुपर्ने हामी सबैले परमात्मा हो कि, जसलाई जानियो भने कुनै पनि डर लाग्दैन अरे। कसलाई जानियो भने? परमात्मालाई जानियो भने कुनै पनि डर लाग्दैन। परमात्मालाई नजानुन्जेलसम्म डर लागेको लागै गर्छ। बुझ्नुभयो? द्वितीयाद्वै भयं भवति,
आफूभन्दा भिन्न कसैलाई देख्नु भएको छ भने त डर लागिहाल्दछ कि हो। तर जो आफै हुँ म सारा जगत भनेर आफूलाई नै परमात्मा मान्नुहुन्छ भने त्यो दिन डर लाग्दैन। त्यही भएर यस ज्ञात्वा जसलाई जानेपछि मुच्यते भयात्, यो संसारबाट यो दुःखबाट तिमी बच्दछ, यस्तो ज्ञान तिमीलाई दिँदैछु। अनात्मनि शरीरादो आत्मबुद्धिस्तु या भवेत् सैव माया तयै वासौ संसार परिकल्प्यते। अब यो माया भनेको के हो त सम्झाउँदछु, सुन है तिमीले। अनात्म जो शरीर छ, आत्मा होइन कि शरीर, तर यो शरीरमा हामीले के गर्दछौँ, आत्मबुद्धि गर्दछौँ। म भन्दछौँ कि शरीरमा चोट लाग्यो भने मलाई, अथवा शरीर मोटायो भने म मोटो भएँ भन्दछ। मोटाएको को हो? शरीर हो। भन्यो के म मोटाएँ भन्यो, आफूलाई आत्मा मानेको छ। त्यही भएको यो शरीरलाई यदि आत्मा मान्दछ भने, इन्द्रियहरूलाई आत्मा मान्दछ भने यसलाई भन्दछन् माया। माया भनेको बुझ्नुभयो? जहाँ छ त्यहाँ देखिएको छैन, जहाँ छैन त्यहाँ देखिएको छ, त्यसलाई भन्दछन् के माया। जादुगर हुन्छ नि, जादुगर, जादुगरले के गर्दछ, एउटा जादु गरेर भएको चिजलाई लुकाइदिन्छ, नभएको चिजलाई देखाइदिन्छ। के गर्दछ? भएको चिजलाई लुकाइदिन्छ, नभएको चिजलाई देखाइदिन्छ। त्यसलाई के भन्दछन्? जादुगर भन्दछ। त्यस्तै प्रकारले मायाले पनि के गर्दछ? भएको चिजलाई लुकाइदिन्छ, नभएको चिजलाई देखाइदिन्छ। असत्य संसार सदैव देखिने, छसत्य जोसो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। जो असत्य छ मतलब छैन, त्यो सदैव देखिने, देखेको देखै छ। अनि जो सत्य छ त्यो कहिले पनि देखिएको छैन। यो उल्टो किन भइरहेको छ भनेर लेखनाथजीले आफ्नो मनलाई सोध्नुहुन्छ कि हे मन, तँलाई थाहा होला नि, खुब बाठो छु भन्दछस्, म जति जानेको केही छ कसैले छैन भन्दछस् हे मन भनेर आफैलाई सोध्नुभयो, अरूलाई होइन कि। तँलाई थाहा होला ल भन भनेर प्रश्न गर्नुभएको छ। असत्य संसार सदैव देखिने, छसत्य जोसो कहिल्यै नदेखिने, यो विचित्र उल्टो किन भइरहेको छ भन्दा यो सबै मायाले गर्दा भएको। मायामा दुईटा शक्ति छन्। रूपे द्वे निश्चिते पूर्वम माया या कुरु नन्दन, विक्षेपावरणे तत्र प्रथमम कल्पयत जगत। मायाले दुईटा शक्ति लिएर हिँड्दछ। कतिवटा शक्ति लिएर हिँड्छ? दुईटा। एउटालाई आवरण शक्ति भन्दछन्, अर्कालाई विक्षेप शक्ति भन्दछन्। रामजी सम्झाउँदै हुनुहुन्छ, माया एक्लै हिँड्दैन क्या, उसले दुईटा शक्तिलाई लिएर हिँडेको हुन्छ। एउटा आवरण शक्ति, अर्को विक्षेप शक्ति। अब यसलाई बुझ्नु पर्यो। आवरण शक्तिले के गर्दछ? ढाक्दछ। विक्षेप शक्तिले के गर्दछ? अर्को बनाइदिन्छ। जस्तै अँधेरोमा तपाईँ आउनुभएको थियो भने रस्सी अँध्यारोले के गर्यो? ढाक्यो, देखिएन। अनि त्यसपछि त्यसको फाइदा उठाएर सर्प बनिदियो। हो, आवरणले के गर्दछ? ढाक्दिन्छ। अनि विक्षेपले के गरिदिन्छ? अर्को चिज बनाइदिन्छ। हो, यो सारा जगत परमात्मालाई ढाकिदिएको छ। कसले? यो आवरण शक्तिले। मायाको आवरण शक्तिले परमात्मा ढाकिएको छ कि देखिएकै छैन परमात्मा। सबै ठाउँमा देखिनुपर्ने को हो? परमात्मा हो। सुनिचैव सुपाके छ विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी। ब्राह्मण, गाई, हात्ती, कुकुर, गधा सबैमा को देखिनुपर्ने थियो? परमात्मा नै देखिनुपर्ने थियो। तर के देखिएको छ? यो गधा हो, यो भैँसी हो, यो गोरु हो, यी मेरा ठुला बुवा हुन्, यी मेरी सानी आमा हुन्, होइन, यो मेरो छोरो हो, यो नाति हो, सबै देखिएको छ। के देखिएको छैन? परमात्मा देखिएको छैन। यहाँ दुईटा मायाको दुईटा शक्तिले काम गरेको छ। एउटा आवरण शक्तिले ढाकेको छ, अर्को विक्षेप शक्तिले अर्कै देखाएको छ। क्या हो, घनच्छन्न दृष्टिर घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढ तथा बद्धवद् भाति यो मूढ दृष्टे सनित्योपलब्धे स्वरूपोहमात्मा भनेर सन्तहरू चिन्तन गर्दछ। आमा बुवा हो, यो आवरण शक्तिमा, यो मायामा यो सामर्थ्य छैन कि उसले ब्रह्मलाई ढाकोस्, तर पनि ढाकिदिएको छ। क्या दृष्टान्त दिनुहुन्छ, यो बादल हुन्छ कि थोरै हुन्छ,
अनि सूर्य कत्रो हुन्छ? ठुलो हुन्छ। यो हाम्रो पृथ्वीभन्दा नजाने कयौँ गुणा ठुलो छ कि सूर्य। सूर्य कत्रो छ? हाम्रो पृथ्वीभन्दा पनि कयौँ गुणा ठुलो छ। तर त्यो सानो बादलले नि के गरिदिन्छ? ढाकिदिन्छ। ढाकेको छ कि छैन? घनच्छन्न दृष्टि घनच्छन्न मर्कम। वास्तवमा त्यो बादलले सूर्यलाई ढाकेको होइन, त्यो बादलले हाम्रो आँखालाई ढाकेको हो। कसलाई ढाकेको? हेर्नुहोस् त, यत्रो अङ्गुलीले मैले सूर्यलाई ढाकिदिन्छु, यसो गरिदिएँ भने हो। अनि त्यो बादललाई देखेको छ कि छैन? उसले देखेको छ। अनि बादललाई कसको प्रकाशले देखेको छ? नि सूर्यको नै प्रकाशले देखेको छ कि? बादल देखिएको छ भने कसको प्रकाशले देखिएको छ? सूर्यको प्रकाशले देखिएको छ। अनि भन्दछ सूर्य ढाकियो भन्दछ। के भन्दछ? ल, कसलाई देखेको छ? उसले बादललाई देखेको छ। कसको शक्तिले देखेको छ? सूर्यको नै शक्तिले देखेको छ। अनि भन्दछ सूर्य ढाकियो भन्दछ। त्यस्तै प्रकारले हामीले पनि थोरै माया लिएर बसेका छौँ, अज्ञान लिएर बसेका छौँ। यो सानो अज्ञानले पनि त्यो ठुलो ब्रह्मलाई ढाकेको झैँ गरेको छ। अनि त्यो ढाकिदिनाले के गरेको छ? त्यसैमा नजाने के हो, के उत्पन्न भएको छ। ढाकियो भने त्यसको फाइदा उठाउँछ कि मायाले, अर्कै चिज बनाइदिन्छ। ज्ञान रूपम आवृत्य तिष्ठति, सबैलाई ढाकेर बसेको छ। भगवानले गीतामा पनि भन्नुहुन्छ नि, अर्जुनले भन्दछन्, अथ केन प्रयुक्तोयम पापम चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलात् इव नियोजित। हे भगवान श्रीकृष्ण, म पाप गर्न चाहन्न। कोही भित्र बसेको छ, त्यसले जबरजस्ती मसित पाप गरेर आएको छ कि? मलाई थाहा छ पाप गर्नु हुँदैन भनेर। भगवान श्रीकृष्ण दुर्योधनलाई सम्झाउन जानुहुन्छ, हे दुर्योधन, युद्ध गर्ने होइन। जम्मा 5वटा गाउँ मागेका छन् युधिष्ठिरहरूले। कतिवटा मागेका छन्? जम्मा 5वटा गाउँ मागेका छन्। त्यो 5वटा गाउँ दिएर अम्काऊ, भोग गर, मोज गर, मस्ती गर। कहाँ लडाइँको कुरा गरिरहेका छौ तिमीले भनेर भगवान श्रीकृष्ण दूत बनेर युद्ध गर्न हुँदैन भनेर सम्झाउन जानुभयो कि? दुर्योधनले भन्दछ, हे भगवान, हे कृष्ण, बाहिर बसेर तिमीले युद्ध नगर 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 भनेका छौ, अनि भित्र बसेर के भनेका छौ? होइन, 5वटा गाउँ त के एउटा सुई राख्ने ठाउँ पनि दिनु हुँदैन भने भित्र बसेर किन भनेका छौ? सक्छौ भने एकचोटि भित्रबाट भनिदेऊ न, मैले 5वटा गाउँ होइन पुरा राज्य दिएर हिँड्छु भनेर दुर्योधनले भनेको छ कि जानामि धर्मम न च मे प्रवृत्ति जानाम्य धर्मम न च मे निवृत्ति केनापि देवेन हृदय स्थितेन यथा नियुक्तो तथा करोमि। हैन, जो देवले भित्र बसेर जसो जसो गरेर मलाई नियुक्त गरेको छ मैले त्यसै गरेर काम गरिरहेको छु। कसले गर्दा पाप गर्दछ भन्दा भित्र बसेर एउटा पाप गराउनेवाला छ, त्यसले पाप गराएको छ। मैले कति कोसिस गरेको छु पाप नगरौँ भनेर, तर पनि मबाट पाप भइरहेको छ कि भनेर भगवान श्रीकृष्णलाई अर्जुनले भनेपछि भगवान भन्नुहुन्छ, धूमेन, होइन, काम यस क्रोध यस रजोगुण समुद्भव महासनो महापापमा विद्धि एनम वैरिणम। यो वैरी हो, शत्रु हो, यसलाई जान तिमीले, जसले तिमीबाट बारम्बार पाप गराएको छ। भगवानले 3टा दृष्टान्त दिनुभएको छ कि कसरी मायाले ढाक्दछ भने धूमेन ब्रियते वन्नी, जसरी धुवाँले आगोलाई ढाक्दछ कि? कसबाट उत्पन्न भएको धुवाँ? आगोबाट। कसलाई ढाक्दछ? ल हेर्नुहोस् बर्बाद। हामी पनि कसबाट बनेका हौँ अनि कसलाई जानेका छैनौँ? परमात्मालाई। धूमेन ब्रियते वन्नी यथा दर्शो मलेन च, जसरी मलले के गर्दछ, धुलोले के गर्दछ, सिसालाई ढाकिदिन्छ र आफूलाई देख्न दिँदैन कि? त्यस्तै प्रकारले यो मायाले पनि के गरेको छ? ढाकिदिएको छ परमात्मालाई। त्यही भएर परमात्मा देख्न पाइएको छैन। यदि दर्पण साफ भयो भने त देखिहाल्थ्यो नि। दोस्रो दृष्टान्त दिनुभएको छ। त्यतिले पुगेन भने अर्को दृष्टान्त दिनुहुन्छ, यथोल बेनावृतः गर्भ। जसरी साल नालले बच्चाहरू घेरिएर बसेका हुन्छन्, त्यस्तै प्रकारले यो अज्ञानले के गरेको छ? सारा जगतलाई ढाकेर बसेको छ गर्भ। तथा तेनेदमावृतम, त्यस्तै प्रकारले सारा जगतलाई अज्ञानले ढाकेर बसेको छ। आवृतम ज्ञानम एतेन ज्ञानिनो नित्य वैरिणा, यो ज्ञानीहरूको नित्य वैरी हो अज्ञान। अरू वैरी त केही दिनका लागि थिए, गए आए गए, तर यो अज्ञान रूपी वैरी कस्तो छ?
यो नित्य वैरी हो कि सधैँ हामीलाई दुःख दिएको छ। कसले? अज्ञानले। काम रूपेण कौन्तेय दुष्पुरेण नलेन च, जसरी आगोलाई घिउ हवन गरेर निभाउन सकिँदैन त्यस्तै प्रकारले यो मायालाई विषय भोग भोगाएर नष्ट गर्न सकिँदैन। मैले के भने? जसरी आगोलाई घिउबाट निभाउन सकिन्छ, पेट्रोलबाट निभाउन सक्नुहुन्छ आगोलाई, त्यस्तै प्रकारले यो मायालाई मैले भोगेर यो खाएर तृप्त भएर परमात्माको भजन गर्छु भनेर बस्नुभएको होला, यो माया कहिले पनि तृप्त हुनेवाला छैन भनेर जसरी भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो त्यस्तै प्रकारले यहाँ रामजी सम्झाउँदै हुनुहुन्छ। दुई प्रकारका श्रूयते दृश्यते यत्तत् स्मर्यते वा नरैः सदा असद एव हि तत्सर्वं यथा स्वप्न मनोरथौ। जो देखिएको छ, जो सुनिएको छ, जो चाखिएको छ, जो छोइएको छ, त्यो सबै माया हो है। मैले के भने? जो देखिएको छ, जो छोइएको छ। नारदजीले परमात्माको भजन गर्नलाई हिँड्नु भएको थियो, एउटा परमात्माको देदीप्यमान रूप देख्नुभयो, नारदजी प्रसन्न भएर नाच्न थाल्नुभयो, मैले परमात्माको दर्शन गरेँ भनेर तुरुन्त आकाशवाणी भयो कि हे नारद, तिमीले मलाई देखेका होइनौ, परमात्मालाई देखेका होइनौ, मेरो मायालाई देखेका हौ, अझै भजन गर, अझै साधना गर भनेर परमात्माले अराउनु भएको छ, आकाशवाणीले अराएको छ। अनि नारद अझै भजन गर्न बसेका छ। भन्न खोजेको यो नाम रूप जो पनि पदार्थ देखिएको छ, छोइएको छ, यो सबै के हो? माया हो हैन? माया भनेको बुझ्नुहुन्छ नि? मा भनेको छैन, या भनेको जो, माया भन्छन् नि। मा भनेको निषेध गर्नको लागि संस्कृतमा मा बद्ध भनेको नभन भनेको। मा भनेको छैन, या भनेको जो छैन त्यसलाई के भन्दछन्? माया भन्दछन्। अनि यो मायाले गर्दा बसेको छ, आफै डुबेको छ, अरू कसैले डुबाएका होइनन्। यहाँ तीनटा दृष्टान्त दिइएको छ कि यसका टीका गर्ने व्यक्तिहरूले। एउटा दृष्टान्त दिएका छन्, सुगा यो मायालाई बोकेर आफै फसेको छ। कसरी फसेको छ? जस्तै सुगा फसेको छ। सुगालाई पकड्नु पर्यो भने आमा हो, यी सिकारीहरूले के गर्दछन् भने जान्नु पर्यो नि सुगा पकड्नलाई। दुईटा लौरा यतापट्टि गाड्छन् अनि बीचमा एउटा लौरो राख्दछन्। त्यो बीचमा राखेको लौरोमा एउटा बाँस पनि राखिदिएका हुन्छन्, पातलो खाले बाँस राखिदिएका हुन्छन्। कसैले डोरी राख्दछन्, कसैले लौरो राख्दछन्। दुईटा किला गाडेपछि के गरे उनले? एउटा डोरी बाँधे, त्यो डोरी माथि के राखे? बाँस राखेका छन्। अनि त्यो बाँसमा यस्तो खाने पदार्थ तल झुन्डाएर राखिदिएका हुन्छन्। अनि उताबाट सुगा आउँछ, सुगा आएर के गर्दछ? त्यो बाँसलाई समात्छ, समातेर के गर्छ? तल खाने पदार्थ त्यो खानको लागि यस्तो गरेर झुक्छ, झुक्दाखेरि त्यो बाँस फरक्क घुम्छ क्या। किनकि डोरीभित्र मतलब त्यो बाँसभित्र के छ? डोरी छ। अनि ऊ फरक्क घुम्छ कि घुम्दैन? घुमेपछि मलाई लौ बाँध्यो, के भन्छ? मलाई बाँध्यो भनेको छोडिदिने भने के गर्थ्यो? बज्दथ्यो। बाँध्यो भनेर आफैले समातेको छ, झुन्डिएको छ, अनि उताबाट सिकारीले आएर समात्दछ अनि पिञ्जडामा लगेर हालिदिन्छ। यस्तै प्रकारले हामी पनि यो सत्वगुण, रजोगुण, तमोगुणमा अल्झिएका छौँ। अनि विषय भोग्नको लागि यसरी झुकेका थियौँ, अनि झुक्दाखेरि के भयो? हामी पनि तेर्सो भएर बस्यौँ कि यसरी बाँधिदिएका छौँ। गर्भमा गएर तेर्सो भएर बसेका छौँ कि छैन? उल्टो भएर बसेका छौँ हो। अनि त्यहाँबाट निकालेर हामीलाई उसले जसरी पिञ्जडामा हाल्छ त्यस्तै प्रकारले यो भवरूपी संसाररूपी पिञ्जडामा हालेर हामीलाई मायाले नचाहेको छ। बुझ्नुभयो? उसले जे भन्यो त्यही बोल्नुपर्छ कि नत्र पिड्छ उसले। उसले जे गरेर आयो उही गर्नुपर्छ कि पर्दैन? सुगाले अब त्यस्तै प्रकारले अब मायाले हामीलाई पिञ्जडामा हालेको छ, तर वास्तवमा फसेको कसरी हो भन्ने बुझ्नुभयो? आफैले समातेका थियौँ, विषय भोग्नलाई आकृष्ट भएर दुखेका थियौँ, अनि माया आफूबाट छुट्दै छुटेन। छुट्यो भने त म मरिहाल्छु नि भन्छ हो। एउटा दृष्टान्त यो दिनुभयो। अर्को दृष्टान्त दिएको छ कोशकृमि भनेको रेशमीको किरा के। यो रेशमी बनाउँछ नि, किरा लगाउँछन्।
उसले के गर्दछ भने रेशमीका गोलाहरू बनाउँदछ, आफैले निकालेर बनाउँदछ, चारैतिर बनाउँदछ अनि आफू बिचमा बसेको हुन्छ हो। अनि त्यो रेशमीका धागा बनाउने मान्छेहरू आउँदछन् अनि तातो पानी हाल्दछन् अनि आफैले बनाएको त्यो गोलोभित्र छटपटेर के गर्दछ, मर्दछ को, त्यो रेशमी किरा। बुझ्नुभयो? त्यस्तै प्रकारले हामी पनि आफै यो गोलो बनाएका छौँ कि छोरा नाति नजाने के धन सम्पदा घडेरी जमिनी सबै गोला बनाएका छौँ। अनि यही गोलाभित्र के गर्दछौँ, हामी फसिरहेका छौँ। अनि कालले आएर एक दिन के गरिदिन्छ, आफ्नो चक्र चलाउँदछ अनि हामी त्यही तडपी के गर्दछौँ, मर्दछौँ। कसले बनाएको गोलो होला आज भनिदिनुहोस्? आफैले बनाएको गोलो। दोस्रो दृष्टान्त दिए। तेस्रो पनि दृष्टान्त दिइन्छ, एउटा बाँदर जस्तो अरे। पहिलो दृष्टान्त के थियो? सुगा जस्तो आफैले समातेको। दोस्रो दृष्टान्त के आयो? रेशमी किरा जस्तो आफैले बनाएको गोला हो, फस्नलाई बनाएको। अनि तेस्रो दृष्टान्त दियो बाँदर जस्तो अरे। जस्तो बाँदर समात्नु पऱ्यो भने के गर्छन् भने यी बाँदर नचाउने मान्छेहरूले एउटा घैँटो लिएर आउँछन्। त्यो घैँटोको मुख के हुन्छ? सानो हुन्छ, भारततिर सुराही जस्तो भन्छन् कि। मुख के हुन्छ? सानो हुन्छ। अनि त्यो भित्र चना मकै आदि खाने पदार्थ राखिदिन्छन् अनि त्यो घैँटोलाई माटोमा गाडिदिन्छन्। के गर्छन्? माटोमा गाडिदिन्छन्। अनि ऊ खाने पदार्थ खोज्दै आएको हुन्छ, घैँटोभित्र देख्दछ, देखेपछि हात हाल्दछ, हात हालेर मुठीभरि त्यो मकै चम्ना समात्दछ। समातेपछि अब त्यो मुख त के हुन्छ? सानो हुन्छ, अड्कियो। जाँदाखेरि त यसरी गयो होइन? अनि ऊ समातेपछि के भयो? अड्कियो। अनि के भन्दछ? मलाई बाँध्यो भनेर छोड्दैन उसले। छोड्यो भने त मुक्त हुन्थ्यो, छोड्दैन। के गर्दछ? मलाई बाँध्यो भनेको छ अनि त्यही बन्धनमा परेको हुन्छ। उताबाट उसले आएर समात्दछ अनि आफ्नो डोरीमा बाँध्दछ। जसरी नाच भने त्यसरी नाच्नु पर्यो। ससुराली जा भन्दाखेरि लौरो समात्नु पर्यो। हेर्नुभएको छ नि बाँदर नचाहेको? जे गर्दछ त्यही गर्नु पर्यो कि परेन? कहाँ फसेको? छोडेर हिँडिदिएका भए दुःख पाउँथेन, नछोडेको हुनाले फसेको हो कि होइन आमा बुवा हो? एउटा महात्मा थिए कि, निद्रा लाग्यो होला वेदान्तमा। एउटा महात्मा भनेपछि जाग्नुहोस् कि अब। तिनी महात्माले जङ्गलमा बसेर साधना गरिरहेका थिए। एउटा चेलो आयो कि, गुरुदेव मलाई पनि मन्त्र दिनुहोस्, दीक्षा दिनुहोस्, चेलो बनाउनुहोस्। गुरुदेवले भन्नुभयो ठिक छ, चेलो बनाउनु भयो। चेलो बनाएर उपदेश दिनुभयो, भाइ हामी महात्मा हौँ, महात्मा भएपछि सङ्ग्रह गर्नु हुँदैन, केही पनि राख्नु हुँदैन भनेर गुरुदेवले उपदेश दिनुभयो। उसले मान्यो हो। गुरुदेवले भन्नुभयो दुईटा लौटी पनि राख्नुहुन्न कि एउटै लौटी राख्नुपर्छ। उसले भन्यो हदै भयो त, यो त धेरै भयो कि भएन? दुईटा लौटी त कमसेकम राख्न दिनु पर्यो। एउटा लौटीले कहाँ व्यवहार चल्दछ भनेर गुरुदेव अरू सबै कुरा मान्दछ। यो दुईटा लौटीवाला त मान्दिनँ, एउटा सुकाउनु पर्यो, अर्को लगाउनु पर्यो इत्यादि। अनि दुईटा लौटी राखेको थियो। गुरुदेवको शरीर त केही दिनपछि शान्त भयो। एक दिन मुसाले आएर त्यो लौटी खाइदियो। दुईटा लौटी हुनुपर्छ भने उसको आग्रह थियो नि। अनि गाउँमा माग्न गयो कि, ए भाइ यो मेरो लौटी मुसाले खाइदियो, ल द्याओ न। अर्को दिन पनि खाइदियो, तेस्रो दिन पनि गयो, अर्को दिन पनि खायो, चौथो दिन पनि गयो। गाउँकाले भने भाइ यत्रो पहिला यत्रो कपडा हुन्थेन आमा बुवा हो, हामीले त कति सङ्घर्ष गरेर लगाएका। अझ हजुरहरूले त कसरी लगाउनु भयो? टाटेर फाटेर के गरेर लगाएको होइन? गाउँलेले भने हामीसित मकै अन्नहरू त छन् भाइ, मागिस् भने दिन्छौँ, कपडा हाम्रोसित त्यति धेरै उपलब्ध हुँदैनन्, हामी दिन सक्दैनौँ होइन? यसो गर न, बारम्बार तिम्रो लङ्गटी मुसाले खाइदिँदो रहेछ, एउटा बिरालो पालन। लङ्गटीको बच्चाको लागि उसले के गर्यो? बिरालो पाल्यो। के पाल्यो? बिरालो पालेको। बिहान म्याउ म्याउ गर्छ, किन खै खान पाए हुन्थ्यो भन्छ। अनि गाउँतिर गएर दुध माग्न थाल्यो, दुध द्याओ भन्यो, दुध दिए केही दिनसम्म।
सधैँ सधैँ दुध माग्न आउँछ, किन एउटा गाई पाल्न? हो, अनि उसले के गर्यो, गाई पनि पाल्यो। अनि गाई पालेको थियो, गाई पाल्दाखेरि घाँस चाहियो कि चाहिएन? घाँस चाहियो। घाँसको लगाउन थाल्यो, यसो गर्न थाल्यो, उसो गर्न थाल्यो। अनि यी सरकारी व्यक्ति हुन्छ नि, नापी गर्ने हिँड्ने व्यक्तिहरूले देखे यसको लाल पूर्जा पनि छैन, केही पनि छैन, यहाँ घाँसको खेती गरेको छ, अपराध गरिस् तैँले भनेर आएर पुलिसहरूले समाते कि लाल पूर्जा देखा, नत्र भने सरकारी जग्गामा तैँले घाँस लगाउने भनेर उनीहरूले समातेर लिएर गए। अब उसित दण्ड वसुल्न चाहन्छन्। हो, उसले भन्छ मसित केही छैन। त्यसो भने यसो गर, यो ढुङ्गो छ नि, 25 किलोको ढुङ्गो छ, यसलाई टाउकामा लिएर यो घाममा दिनभरि बस भनेर उसले लगाइदिए। लगाइदिएपछि उसले टाउकोमा ढुङ्गो उठाएर उभिएको थियो। उभिँदा उभिँदै उसले चिन्तन गर्यो, गुरुदेवले भन्नुभएको थियो दुईटा लङ्गडीको पनि आग्रह नगर है कान्छा भन्नुभएको थियो। मलाई आज त्यो लङ्गडीले के बनायो, मुसो, मुसोपछि बिरालो, बिरालोपछि गाई। अब धेरै कहानी छन् होइन, त्यो गाईलाई घाँस काटिदिने मान्छे पनि छन्, अझ ती कहानी भनिनँ मैले होइन। गाईलाई फेरि माई के छन् के छन् होइन। त्यो अनि उसलाई चिन्तन गर्यो। चिन्तन गरेपछि सबै खेला कहाँबाट सुरु भएको, लङ्गडीबाट सुरु भएको। उसले लगाएको लङ्गडी पनि खोल्यो। पुलिसहरूले भन्यो पागल भयो मान्छे। उसले भन्यो अहिले पागल भएको थिएन, पहिला पागल थिएँ, पहिले पागल थिएँ, लङ्गटी लगाउँदा पागल थिएँ, तर अब लङ्गटी खोल्दैछु। अब तिमीहरूको दृष्टिमा म पागल हुँला, तर म त पागल छैन। बुझेँ मैले, यो सङ्ग्रह गरेँ भने, कसैलाई समातेँ भने म त्यसैमा डुब्दछु भनेर बहादुरले पनि हात हालेको थियो होइन। त्यस्तै गरेर समात्न थालेको थियो। समात्दा समात्दै डुबेको होइन र। त्यस्तै प्रकारले कीटकोषले पनि आफूले के गरेको थियो, कोष कीट छ नि, कृमि छ नि, त्यसले के गरेको थियो, बोला बनाएको थियो, अलिकति सङ्ग्रह गरेर राख्नु पर्यो भनेको थियो, त्यहीँ डुबेको होइन र। हो, सुगाले पनि यसो खानु पर्यो भनेर गएको थियो, अनि घुमेर समातेर बसेको बसै भयो, त्यहीँ डुबेको होइन र। त्यस्तै प्रकारले हे लक्ष्मण, आफै जीव आएर झुन्डिएर बन्धनमा परेको है, त्यसलाई कसैले बन्धनमा पारेको होइन है। हामीलाई बन्धनमा कसले पारेको? कसैले पारेको होइन कि, कसले आफै खोजी बन्धनमा आफै के गरेका हौँ, हामी प्रवेश गरेका हौँ। त्यही भएको हुनाले यो बन्धनबाट जति छिटो हुन्छ त्यति छिटो निक्लिनु पर्दछ। कसले भन्नुहुन्छ? रामजीले। यो मायालाई बुझ, यो बन्धनलाई बुझ। आफै खोजी ल्याएको बन्धन हो कि। बन्धनमा मरियो भने नराम्रो हुन्छ है, रामजी भन्दैनुहुन्छ। आमा बुवा हो, गोठमा आगो लाग्यो भने हामीले के गर्दछौँ भने, सबभन्दा पहिला के गर्दछौँ, गाई गोठ बन्धनमा मर्ने भयो, भैँसीको बन्धनमा मर्ने भयो, ल जाम भनेर बन्धन काट्न भने दुकुर छैन, दुकुर्दैनौँ। बन्धनमा मर्नु हुँदैन है गाई भैँसीलाई भनेर भन्दछौँ। अनि आफू बन्धनमा मर्न चाहिँ, गाई भैँसी चाहिँ बन्धनमा मर्न नहुने रे हो। अनि हामी चाहिँ यी छोरा नाति नजाने के हो के को बन्धनमा बाँधिएका छौँ कि छैनौँ। अनि यो बन्धनमा मरियो भने राम्रो मानिन्छ। जब गाई भैँसी बन्धनमा मर्यो भने राम्रो मानिँदैन भने तपाईँ बन्धनमा मर्नु भने कहाँबाट राम्रो मानिन्छ? यो बन्धनलाई बुझ है लक्ष्मण भनेर रामजीले यो मायाको स्वरूप बताउनु भएको छ। जति पनि चिज देखिएको छ सबै माया हो है, जति पनि छोइएको छ सबै माया हो है। सुख दिएको जस्तो गरेको छ संसारले, फसाउनलाई हो, डुबाउनलाई हो है। कसैले पनि माया गरेको छ भने तिमीलाई डुबाउनलाई हो है भनेर रामजीले अलि रुखो खाले यहाँ उपदेश दिइराख्नु भएको छ। तन्मूल पुत्र दारादि बन्ध किम्ते नेथात्मन। यो पुत्र दारादि सबै पदार्थ के हुन्, तिमीलाई डुबाउनको लागि हो है भनेर। देहस्तु, देह कस्तो छ नि, यो तिम्रो शरीरलाई बुझ त भनेर भगवान् रामले यो शरीरलाई सम्झाउँदै हुनुहुन्छ। यो देह कसलाई भनिन्छ भने, जसमा 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण मन बुद्धि,
अनि 5वटा यी पञ्चीकृत पञ्चमहाभूत छन्। भगवानले त अरू पनि भन्नुभएको छ, चिदाभास छ हैन। यी सबैको संग्रह एउटा पोटली छ, पोको छ। त्यो पोकोलाई हामीले के बनाएका हौं? तिह भनेका हौं के। हड्डी का टुकुरा रसाई रसले जोर्नी नसाले कसी मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रास यो देह हो। यो देह भनेको ठुलो चिज हैन है आमा बुवा। हड्डी का टुकुरा रसाई रसले, रस चाहिँ छ नि भित्रभित्र एउटा रस चलेको हुन्छ। जोर्नी नसाले कसी, यी नसाहरू छन् त्यसले यसो अल्झाएर। मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी, यसो मासुहरू छर्किएको छ त्यो हाडमाथि के। त्यसैमा गिदी रक्त वीर्य छिटियो, त्यसैमा के हारियो? गिदी रक्त वीर्य सब चिज हालियो, त्यही रास यो देह हो। चाटलान काग कुकुरले भनी यही छाला मडेको छ यो। त्यो देख्ने हो भने कुकुरहरू झम्टा हान्छन् के। यो यसो छाला हटाइदिने हो भने त सबै कुकुरको खाने चिज छ कि छैन भित्र? कुकुरले एकदम झपट्टा हान्छ कि भनेर यसो रङ लगाइदिएको मात्रै हो, केही पनि राम्रो छैन आमा बुवा। तपाईले आफै चिन्तन गर्नुहोस् न, यो शरीरमा 9वटा द्वार छन्, कुन चाहिँ द्वारबाट राम्रो निक्लिन्छ? भएको चिज नै त निक्लिने हो कि नभएको चिज निक्लिन्छ र? यसबाट के निक्लिन्छ चिन्तन गर्नुहोस्। चिप्राहरू नजाने के हो, यहाँबाट के हो, यहाँबाट के हो भन्नै लाज लाग्ने चिज छन् कि भन्नै नहुने चिज छन् भने यस्तो यो मलमूत्रले भरिएको शरीर छ, यसलाई म भनेर आत्मा भन्नु त अनर्थ हो। आत्मा जस्तो शुद्ध कुनै पनि छैन अनि शरीर जस्तो अशुद्ध कुनै पनि छैन के आमा बुवा हो। यो शरीर नष्ट भयो भने, यहाँबाट आत्मा निक्लिएर गयो भने शरीरको स्मरण पनि गर्नुभयो भने सचैला स्नानमाचरेत भनिएको छ के। यो शरीरबाट आत्मा निक्लिएर गयो, शरीर मात्रै रह्यो भने त्यसलाई छुनु भयो भने मात्रै हैन, त्यसको चिन्तन पनि गर्नुभयो भने नहुनुपर्छ, अनि बल्ल तपाईँ पवित्र हुनुहुन्छ अरे हो। विदेशमा थियो तपाईँको साथी, ओहो त्यसको मलामा जानु पर्ने थियो, उहाँ मरेर मर्यो भन्नुभयो भने यहाँ नहुनु परेको, त्यसो चिन्तन गर्नुभयो नि, त्यही भएको न। त्यसलाई जलाएको धुवाँ उडेर आएको छ भने तपाईँ अपवित्र भइदिनु भयो कि? त्यसलाई छुनु भयो भने त 13 दिनसम्म तपाईँ अपवित्र हुनुभयो। अनि यति अपवित्र छ कुन शरीर अनि पवित्र छ कुन परमात्मा। के भने मैले? यति अपवित्र छ यो शरीर अनि सबैभन्दा पवित्र कुन छ? परमात्मा। अनि त्यो परमात्मालाई के भन्दछ? यो शरीर हो भनेर मलाई के गर्दछ? शरीर बनाउँदछ। म जति पवित्र कुनै पनि छैन, म जति राम्रो कुनै पनि छैन। राम्रो म भनेर पढेका हैनौँ हामीले? सबैभन्दा राम्रो के छ? म छ। अनि सबैभन्दा नराम्रो के छ? हाम्रो शरीर छ के। यो शरीर यदि यहाँबाट परमात्माले निक्लिएर गयो भने, कुहिन थाल्यो भने पुरै गाउँभरि पुरै सहरभरि महामारीको रोग फैलाइदिन्छ कि। एउटा शरीर, मान्छेको शरीर कुहियो भने, भूकम्प आयो तपाईलाई थाहा छ होला। भूकम्प आएपछि कति मान्छेहरू दबेर मरे। मरेपछि चीनका सैनिकहरू वहाँबाट दुगुरेर आएका छन्। सबभन्दा पहिला यो मान्छेको शरीरलाई गाड्नु पर्यो भनेर खाल्टो जहाँ पाउँछन् त्यही खाल्टो खन्दै गाडेका छन् कि। एउटा मान्छे कुहियो भने, यसबाट दुर्गन्ध निक्लियो भने पुरा गाउँलाई के गरिदिन्छ? यसले रोगी बनाइदिन्छ भनेर। यति नराम्रो शरीर छ। यो नराम्रो शरीरलाई राम्रो मको अध्यास गरेका छौँ भने यो राम्रो हुँदैन है भनेर भगवान श्रीरामले लक्ष्मणलाई सम्झाउँदै हुनुहुन्छ। यतैर विलक्षण जीव परमात्मा निरामय। यसबाट विलक्षण छ जीव, यसमा नछोइएको छ जीव। त्यो जीव के हो? परमात्मा हो। त्यसलाई कुनै पनि रोग लाग्दैन। रोग लाग्ने शरीरलाई हो, जीवलाई लाग्ने होइन। त्यो त परमात्मा नै हो। अब यहाँ भन्नुभएको छ तस्य जीवस्य विज्ञाने साधनान्यपि मे शृणु। त्यो परमात्मालाई जान्नको लागि के साधन छन् त नि? ठिक छ, म शरीर परमात्मा रहेनछ, जीव परमात्मा रहेछ, यो मैले बुझेँ, तर किन बोध हुँदैन त नि? के गर्नुपर्छ त नि त्यो ज्ञान हुनको लागि? लक्ष्मणले सोध्दछ। भगवान भन्नुहुन्छ धेरै काम गर्नुपर्छ। माना भाव अहंकार गर्नु हुँदैन। दम्भ हिंसादि परिवर्जनम। दम्भ गर्नु हुँदैन। दम्भ भनेको बुझ्नुहुन्छ? देखावा गर्नु हुँदैन। अथवा हिंसा गर्नु हुँदैन कसैको पनि।
यहाँ धेरै प्रकारका साधनहरू बताइयो। परापेक्षादि सहनम, अर्काले केही दिन्छ कि भनेर आशा गर्नु हुँदैन। आशा हि परमम दुःखम नैराश्यम परमम सुखम, बुझ्नुभयो? आशा राख्नु भएको छ भने त्यो व्यक्तिले पनि परमात्मा प्राप्त गर्दैन। हाम्रै मिथिलाकी एउटा वेश्या थिइन् कि जसको नाम थियो पिङ्गला। के थियो नाम? पिङ्गला। आफ्नो झ्याल खोलेर कुन मान्छे आउँछ आज, कुन मान्छे आउँछ भनेर कुरेर बसेकी थिइन्। दिनभरि कोही पनि आएन, दुखर्दै आएकी छन्। कोही आएको छ कि भनेर हेरेकी छन्, फेरि आएको छैन, दुखी भएकी छन्। फेरि आएर गल्लीतिर बाटोतिर हेरेकी छन्, कोही आयो कि आज भनेर, कोही आएको छैन, दुखी भएकी छन्। त्यही बाटोबाट दत्तात्रेय मुनि कहीँ जाँदै हुनुहुन्थ्यो। पिङ्गलाले ती दत्तात्रेय मुनिलाई देखिन् कि, बुझ्नुभयो? ओहो, जसको शरीरमा कुनै आभूषण छैन, जसको शरीरमा लङ्गोटीभन्दा अरू कुनै कपडा छैन, जसको कपालले कुनै तेल पाएको छैन, तर पनि शरीरबाट दिव्य आभा र कान्ति निक्लिएको छ। यस्तो कान्ति त मैले ठुला ठुला राजाहरू मबाट आउँथे, तिनी राजाबाट पनि देखिनँ मैले। न चेन्द्रस्य सुखम अस्ति न सुखम चक्रवर्ती न सुखम अस्ति विरक्तस्य मुनेर एकान्त जीविन भनेर उनले जानिन् कि। अनि उनले बुझिन् केही नमाग्ने हो भने, कसैको इच्छा नगर्ने हो भने जति ठुलो व्यक्ति सन्तोषी भइन्छ त्यति अरू केही गर्दा भइदो रहन्छ भन्ने बुझेर पिङ्गलाले, वेश्याले के गरिन्, गएर ढोका बन्द गरेर सुखम सुस्वाप पिङ्गला, सुखपूर्व सुतिन्। उनले परमात्मालाई पाइन्, केही पनि नमागिकन, कसैको पनि आशा नगरिकन। उनले भन्दछन् आशा हि परमम दुःखम नैराश्यम परमम सुखम हो। आशा नै सबैभन्दा ठुलो दुःख हो है। छोराले यस्तो गरिदिएर, बुहारीले यस्तो गरिदिली भनेर आशा राखेका हुन्छौँ, अनि त्यो आशा हाम्रो पूर्त हुँदैन अनि दुःखी भन्नुपर्दछ। तसर्थ कसैबाट नि आशा नराख्नुहोस् यदि परमात्मा प्राप्ति गर्नु छ भने हो। परमात्माबाट आशा नराख्नुहोस्, परमात्माकै आशा राख्नुहोस्। के आशै राख्नु छ भने के गर्नुहोस्, परमात्माबाट नमाग्नुहोस्, के माग्नुहोस्, परमात्मालाई नै माग्नुहोस् न। जुन आनन्द तपाईँले प्राप्त गर्नुहुन्छ अरू कसैले प्राप्त गर्दैनन् के। एउटा राजा थिए, राजा तिनी युद्ध गर्दै गर्दै भारतको आग्रा भन्ने ठाउँमा पुगेछन्। अनि उनलाई लाग्यो अब युद्ध स्थगित गर्नु पर्यो, फर्किनु पर्यो, धेरै राज्यहरू हामीले जितिसक्यौँ भनेपछि घरमा धेरै श्रीमतीहरू थिए, सबैलाई पत्र पठाए, म युद्ध गर्दै गर्दै आग्रा पुगेको छु, अब फर्किने तयारीमा छु, केही चाहिएको छ भने भन, तिमीहरूलाई लिएर आउँछु भनेपछि कसैले आग्रामा जानुभएको छ भने त्यहाँको पेठा मिठो हुन्छ, पेठा ल्याइदिनु होला भने हैन। कसैले त्यहाँ नजिकै मथुरा छ, मथुराको पेडा प्रसिद्ध छ, त्यो ल्याइदिनु होला भने, कसैले नजिकै बनारस छ, बनारसका साडी प्रसिद्ध छन्। सबैले केही न केही भनेका थिए। कान्छीले के भनेकी थिइन्, मलाई अरू केही चाहिएन, हजुर आइदिए भयो भनेर चाहिँ कसलाई मागिन्, पतिलाई मागिन्। राजा फर्केर आए, पेठा माग्नेलाई पेठा दिए, पेडा माग्नेलाई पेडा दिए, साडी माग्नेलाई साडी दिए, आभूषण माग्नेलाई आभूषण दिए, अनि आफू खुसी त गरेर बसे हो। बुझ्नुभयो? त्यस्तै परमात्मासित माग्नु भएको छ भने सामान्य चिज पाइन्छन् के। जब परमात्मालाई नै पाउनु भयो तपाईँले भने ती सबै चिज तपाईँका भयो कि भएनन्, सबै राज्य तपाईँको भयो कि भएन। त्यस्तै प्रकारले कसैसित पनि कुनै आशा नराख्नुहोस्। यदि आशा नै राख्नु छ भने परमात्माको राख्नुहोस्, परमात्मासित पनि नराख्नुहोस् के। हे परमात्मा यो दे, हे परमात्मा ऊ दे नभन्नु होला। यो ज्ञान प्राप्तिको लागि साधन हो। सर्वत्र अवक्रता, सोझो भन्नुहोस्। जति सोझो भन्नुहुन्छ त्यति दुनियाँले यो सोझो छ भन्ला, हेप्ला, त्यति तपाईँ परमात्मातिर अभिमुख हुनुहुन्छ। परमात्मालाई त्यति जगतले त्यति मन पराउँदैन, तर परमात्माले त्यति धेरै मन पराउनुहुन्छ। तपाईँ सोझो भनिदिनु भएको छ कि। भोलेनाथ भन्छौँ नि भगवान्। भोला भाला व्यक्तिहरूलाई आफ्नो बनाउने भएको हुनाले उहाँको नाम के भनेको हामीले भोलानाथ भनेको, भोलेनाथ भनेको के। सोझा साझा मान्छे अत्यधिक मनपर्छ। रामजी पनि भन्नुहुन्छ अगाडि चिन्तनमा आउनेछ, निर्मल मन जो सोझा साझा छन् परमात्माको लागि तिनी व्यक्तिहरू मलाई अत्यधिक मन पर्दछ भन्नुहुन्छ। मनोवाक्काय सद्भक्त्या,
मन वाणी कायबाट भक्तिपूर्वक गुरुको सेवा गर्नु यो पनि ज्ञान प्राप्तिको लागि साधन हो है। मन वाणी अनि शरीरबाट भक्तिपूर्वक गुरुको भजन गर्नुभएको छ, गुरुको सेवन गर्नुभएको छ भने यो पनि परमात्मा प्राप्तिको साधन हो। बाह्य अभ्यन्तर संशुद्धि स्थिरता सत्क्रियादिषु भित्र र बाहिर दुवैतिर पवित्र बनाउनु भएको छ भने हामीले के गर्दछौँ भने बाहिर त पवित्र बनाउँछौँ कि भित्र गर्दैनौँ। हेरा आरामचन्द्र दिनहुँ बकुवा लगाई स्नानादिले सकल अङ्ग सफा गराई पार्दोछु बाहिर भने बहुतै उज्यालो माझिन्न कति मनभित्र छँदैछ कालो। बाहिर त खुब पवित्र बनाएका छौँ, भित्र बनाएका छैनौँ हो। एकजना मान्छे बुद्ध भगवान भठा गएछ कि हे भगवान मलाई ज्ञान दिनुहोस् भनेछ। के भनेछ? मलाई ज्ञान दिनुहोस्। बुद्ध भगवानले भन्नुभयो भाँडा माझेको छस् भन्नुभएको छ। के भन्नुभयो? भाँडा माझेको छस्। उसले भन्दछ मलाई ज्ञान दिनुहोस् भनेको छु, भाँडा माझेको छु त के मतलब भयो? के भन्नुभएको तपाईँले? बुद्ध भगवानले भन्नुभयो यो प्रश्न सोधेको छु त्यसैको उत्तर दे, भाँडा माझेको छस् कि छैनस् भन्दा माझेको छु कहिले काहीँ भन्यो कि। अनि त्यसपछि बुद्धले भन्नुभयो तैँले के बुझिस् भाँडा माझ्दाखेरि, के पढिस् भाँडाबाट? उसले भने मैले त केही पनि पढिनँ, केही पनि बुझिनँ। अरे केही बुझिनस् भाँडाबाट? मैले त बुझिनँ। त्यसो भने जा त ज्ञान प्राप्तिको लागि योग्य छैनस् भनेर पठाइदिनु भयो। त्यसले भन्दा चाहिँ के बुझ्नुपर्ने थियो र भन्दा बुद्ध भगवानले भन्नुहुन्छ बाहिरभन्दा भित्र धेरै राम्रो बनाउनु पर्दछ। हो कि होइन? के बुझ्नु पर्दो रहेछ ल भन्नुहोस्? बाहिरभन्दा भित्र धेरै राम्रो बनाउनु पर्दछ। हामी नेपालीले त बुझेका हुन्छौँ कि हो, बाहिर भए जस्तो भए पनि चल्छ तर भित्र के हुनुपर्छ? राम्रो हुनुपर्दछ कि चढ्दैन? त्यस्तै प्रकारले तेरो पनि बाहिरभन्दा भित्र पवित्र भएको छ भने ज्ञान प्राप्त हुन्छ, नत्र हुँदैन भनेर जसरी बुद्ध भगवानले भन्नुभएको थियो त्यस्तै प्रकारले यहाँ पनि राम भगवानले पनि लक्ष्मणलाई भन्दै हुनुहुन्छ ज्ञान चाहिएको छ भने बाहिरभन्दा भित्र के गर्नुपर्छ? पवित्र बनाउनु पर्दछ। निरहङ्कारता, कसैमा अभिमान नगर्नुहोस्। विषयको चाहना नराख्नुहोस्। जरा जन्मादि आलोचनम तथा बारम्बार जन्मलाई याद गर्नु। अर्जुनले भन्दछन् कि भगवान कसरी वैराग्यलाई प्राप्त गर्ने सकिएन के, मनलाई कसरी स्थिर राख्ने सकिएन के भन्दा भगवानले भन्नुहुन्छ किन सकिँदैन? जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यति याद गर के। जन्म याद गर हो, बुढो पनि याद गर, मृत्यु याद गर, रोग याद गर। यी चारवटा चिज बारम्बार याद गर त विषय भोग्ने इच्छै हुँदैन। के याद गर्ने हो भने जन्म मृत्यु जरा व्याधि यसको दुःख देख्ने हो भने विषय भोग्ने इच्छा हुँदैन अनि वैराग्य भइहाल्दछ नि। त्यही भएर यहाँ भन्नुभएको छ जन्म जरादि आलोचनम तथा। जन्म हेर लक्ष्मण बारम्बार कति दुःखदायी छ, मृत्युलाई हेर कति दुःखदायी छ, जरालाई बुढोपनलाई हेर कति दुःखदायी छ, रोगलाई हेर कति दुःखदायी छ। अशक्ति स्नेह शून्यत्वम पुत्र दार धनादिषु, पुत्र पौत्रादि छन् भने घर परिवार छ भने तिनीहरूलाई धन चाहिएको छ धन देऊ, तन चाहिएको छ तन देऊ। मन मागेकै छैनन् तिनले, मन चाहिँ नदिए है ज्ञान चाहिएको छ भने। के भन्नुहुन्छ रामजीले? ल भन्नुहोस् त। पुत्र दाराले के मागेका छन्? एउटाले धन चाहिएको छ, अर्काले तपाईँको शरीर चाहिएको छ होइन। बिहानदेखि बेलुकासम्म बसेर पकाएर खुवाइदिनु भयो भने छोरानाति प्रसन्न हुन्छ। शरीर चाहिएको छ तपाईँको, काम चाहिएको छ कि तपाईँको। एक दिन पकाउन छोड्नुहोस् त। मेरो आमाले मलाई कसैले माया गर्दैन भनेको छ छोराले, उसले के देखेको छ? आमालाई दिनभरि भान्सामा देखेको छ, पकाएर खुवाएको देखेको छ अनि भनेको छ कि सबै स्वार्थी हुने। सबै
एक दिन तपाईँले पकाउनु भएन, बाबु मलाई आज टाउको दुखेको छ यसो पकाइदिए त भन्नु त कतिवटा नखरा गर्छ, कति गाह्रो बनाउँदछ हो। कसैले कसैलाई माया गर्दैन। यो सबैलाई मन दिने होइन, जति शरीर दिनु छ देऊ, जति धन दिनु छ देऊ, तर मन चाहिँ यिनलाई चाहिएकै छैन नदेऊ है भनेर भगवान रामले सम्झाउँदै हुनुहुन्छ। इष्टा निष्ठा गमे नित्यम चित्तस्य समता तथा। कहिले दुःख प्राप्त होला, कसैले सुख प्राप्त होला, तर आफूलाई स्थिर राख है। मयि सर्वात्मके रामे अनन्य विषयामति। अनन्य विषयमा मनलाई नलगाएर रामजीमा नै रति लगाइएको छ भने, अनि जनसंवाद रहित शुद्ध देश निवेशनम, भिडभाडमा बस्न नरुचाउने, एकान्तमा बस्न रुचाउने के गीतामा पनि भनिएको छ। विविक्त सेवी, एकान्तमा बस्न चाहने। प्रकृतिर जनसंघैश्च हरति सर्वथा भवेद। यी प्राकृतिक व्यक्तिहरूमा प्रेम छैन भने, प्रेम राख्दैन भने, अनि आत्मज्ञाने सदोद्योगो, आत्मज्ञानको लागि उन्मुख भएको छ, कसरी आत्म प्राप्त हुन्छ भनेर तल्लीन भएर लागेको छ भने, वेदान्तार्थावलोकनम यति 16वटा साधन गरेको छ भने, 17वटा यति 17वटा साधन गरेको छ भने त्यसले ज्ञान प्राप्त गर्दछ, नत्र गर्दैन। म सरस्वती बाँच्छु है। यो 17वटा साधन। मान अभिमान गर्नु भएन, दम्भ र हिंसा पनि गर्नु भएन, अनि अरूबाट अपेक्षा राख्नु भएन, सोझो हुनु पर्यो कि। अनि मन वाक कायद्वारा गुरुको सेवा गर्नु पर्यो, बाहिर भन्दा भित्र पवित्र गर्ने प्रयास गर्नु पर्यो हो। सत्क्रिया भनेको यज्ञ एगादिमा टिकेर गर्नु पर्यो कि नआत्तिकन गर्नु पर्यो। अनि मन वाक काय दण्ड विषयसु निरीहता, विषयमा चाहना राख्नु भएन, अनि अहङ्कार रहित हुनु पर्यो, अनि जन्म जरालाई याद गरेर बस्नु पर्यो, अनि पुत्र दारादिमा मन दिनु भएन, धन तन दिए पनि, अनि इष्ट र अनिष्ट आउँदा उत्पात नाच्नु पनि भएन, चित्कार गरेर रुन पनि भएन हैन। तपाईँ नाच्नु भयो रुनु भयो भने त माया खुस भइन्छन् हो। अनि म जो सर्वात्मक परमात्मा छु त्यसमा बुद्धि लगाइराख्नु पर्यो, अनि मान्छेहरूको भिडबाट टाढा गएर बस्ने बानी बसाल्नु पर्यो। प्राकृत व्यक्तिहरूसित सम्बन्ध धेरै राख्नु हुँदैन, आत्मज्ञानको लागि प्रयास गर्नुपर्दछ, अनि वेदान्तको चिन्तन गर्नुपर्दछ। यति 16वटा साधन बताइएको छ। 17वटा यही 16वटा 17वटा साधन छन्। यी 17वटा साधन तपाईँले गर्नुभएको छ भने ज्ञान प्राप्त हुन्छ, नत्र हुँदैन है। यसैलाई गीतामा भगवानले 21वटा साधना बताउनु भएको छ। दैवी सम्पद विमोक्षाय भन्नुभएको छ नि भगवानले गीतामा जो भन्नुभएको छ, अमानित्वम अदम्बित्वम भनेर, त्यसैलाई यहाँ 17मा गरिएको छ। 2-4वटा मिलाइएको छ। यहाँ दम्भ हिंसादि वर्जित भने एकै ठाउँ मिलाइएको छ। भगवानले उहाँ पृथक पृथक गर्नुभएको थियो। त्यस्तै प्रकारले यहाँ 17वटा साधन जसले गर्न सकेको छ त्यसले ज्ञान प्राप्त गर्दछ। अब यहाँ ठुला ठुला चिन्तन छन्, कति पो गरौँ मैले। उक्तैर एतैर भवेद ज्ञानम, यिनी 17वटा साधन गर्न सक्यौ भने तिमीलाई ज्ञान हुन्छ। विपरीतैर विपर्यय, यति 17वटा साधन गर्न सकेका छैनौ भने ज्ञान हुँदैन। अनि ज्ञान प्राप्त गर्नको लागि आचार्य शास्त्र उपदेश साध ऐक्य ज्ञानम यदा भवेद आत्मनो जीव परैर मूला विद्या तदैवहि लियते कार्यकरणै सहैव परमात्मा। यो तत्त्वलाई बुझेर गुरुको सान्निध्यमा गएर जसले महावाक्यको श्रवण गर्दछ के श्रवण गर्दछ? महावाक्यको श्रवण। महावाक्य भनेको जीव र शिवलाई एक बताउने वाक्यलाई महावाक्य भन्दछन्। महावाक्य भनेको के हो भन्नुहोस् त? जुन जुन वाक्यले परमात्मा र जीवात्मा एउटै हो, भिन्न होइन भन्दछ, ती सबै वाक्य के हुन्? महावाक्य हुन्। हामीले 4वटा वेदको 4वटा खोजेर राखेका छौँ। यस्ता अरू पनि हुन सक्छन्। तत्त्वमसि हो, अहम ब्रह्मास्मि, प्रज्ञानम ब्रह्म, अयम आत्मा ब्रह्म, यी 4वटा महावाक्य बनाएका छौँ कि। तत्त्वमसि यो सामवेदको महावाक्य हो। अहम ब्रह्मास्मि यो यजुर्वेदको महावाक्य हो। प्रज्ञानम ब्रह्म यो ऋग्वेदको
अनि अयम आत्मा ब्रह्म यो अथर्व वेदको यी चारवटा वेदका चारवटा महावाक्य बनाएर बसेका छौँ। बुझ्नुभयो? यस्ता अरू पनि वाक्य हुन्छन् जो गुरुको सान्निध्यमा गएर यी महावाक्यको श्रवण गरेको छ भने त्यसको मूला विद्या नष्ट हुन्छ। मूला विद्या भनेको जसमा हामीले संसारको कल्पना गरेका छौँ त्यो विद्यालाई मूला विद्या भन्दछन् के। मैले हिजो सम्झाएको थिएँ तुला विद्या र मूला विद्या दुई प्रकारका विद्या हुन्छन् भनेर। तुला विद्या भनेको रज्जुमा सर्पको ज्ञान भएको छ भने तुला विद्याले गरेको हो कि त्यस्तै थियो नि, सर्प जस्तै थियो नि रस्सी, त्यही भएर सर्पको ज्ञान भयो। तर त्यस्तै थिएन तर पनि ज्ञान भयो, त्यसलाई भन्दछन् मूला विद्या। ल हेर्नुहोस् है, रस्सी जस्तै थियो सर्प, त्यही भएर रस्सीमा कसको भ्रान्ति भयो? सर्पको भयो। हात्तीको हुँदैन के हुन्छ? पर्वतको हुन्छ? हुँदैन। कसको हुन्छ? सर्पको हुन्छ। किन? त्यस्तै थियो, त्यही भएर। तर ब्रह्म जस्तै जगत थिएन तर पनि भ्रान्ति भयो, त्यसलाई भन्दछन् मूला विद्या। यो मूला विद्या नष्ट गर्नको लागि गुरुको सान्निध्यमा गएर महावाक्यको श्रवण गर्नुपर्दछ। किन्तु एतत् दुर्लभम मन्ये, रामजी भन्नुहुन्छ यो दुर्लभ छ महावाक्यको श्रवण गरेर पनि ज्ञान हुनलाई। ल मद भक्ति विमुखानाम, मेरो भक्ति कसैले गर्दैन भने जति नै त्यसले शास्त्र श्रवण गरोस् न उसले के गर्न सक्दैन? परमात्मालाई पाउन सक्दैन, छर्लङ्ग परमात्मालाई बुझ्न सक्दैन। पढेको विद्याले नोकरी गर्दछ। वेदान्त पढेको छ के को लागि? कमाउनको लागि गरेको छ। वेदान्त के को लागि पढ्नुपर्ने थियो? आफूलाई जान्नको लागि पढ्नुपर्ने थियो, कमाउनको लागि पढेको हुन्छ। किनकि ममा भक्ति छैन, त्यही भएको। रामजी भन्नुहुन्छ अन्धा धेरै प्रकारका हुन्छन् भन्नुहुन्छ कि। दिवा पश्यति नो लुक, नीतिकारहरू पनि भन्दछन् यो उल्लु हुन्छ नि आमा हो, उसले दिनमा देख्दैन अरे। कौवा काग हुन्छ नि, काग त्यसले रातमा देख्दैन अरे। अनि विषय भोग्नको लागि जो विषय छ नि त्यसले रातको नि देख्दैन, दिनमा नि देख्दैन अरे। के भने मैले? कौवाले कागले के कहिले देख्दैन? रातमा। अनि उल्लुले अनि अपूर्व कोपी कामान्ध दिवा तम नपश्यति, दिनमा पनि देख्दैन रातको पनि देख्दैन। त्यस्तै प्रकारले शास्त्रमा परमात्माको वर्णन गरिएको छ, उसित संस्कृत बुद्धि छैन भने उसले परमात्मालाई देख्न सक्दैन। अब भगवान भन्नुहुन्छ मद भक्ते कारणम किञ्चित वक्ष्यामि तत् शृणु तत्त्वत। हे भगवान, मैले यदि बुझेँ ज्ञान प्राप्त गर्नको लागि हजुरको भक्ति हुनुपर्दो रहेछ, तर हजुरको भक्ति प्राप्त गर्नलाई के गर्नुपर्छ यो बताइदिनुहोस् न। लक्ष्मणले के प्रश्न गरे? ज्ञान प्राप्त गर्नको लागि ती साधन चाहिँदा रहेछन्, अन्तिममा हजुरले भन्नुभयो भक्ति चाहिँदो रहेछ। त्यो भक्ति प्राप्त गर्नलाई के गर्नुपर्दछ ल भन्नुहोस् भन्दाखेरि भन्नुहुन्छ एकादशीको उपवास गर्न सक्नुपर्छ, पर्वमा मेरा उत्सवहरू मनाउनु पर्दछ, राम जन्मको उत्सव हैन इत्यादि हुन्छ नि, यी उत्सवहरू मनाउन सक्नुपर्दछ। मेरा कथा श्रवण गर्नको लागि मेरा व्याख्यानमा प्रेम हुनुपर्दछ। अनि मत पूजा परिनिष्ठा छ, मम नामा नुकीर्तनम, मेरो पूजा गर्नुपर्दछ, मेरो नामको संकीर्तन गर्नुपर्दछ। अनि यस प्रकारले जसले प्रयास गरेको छ भने त्यसमा मेरो अव्यभिचारिणी भनेको व्यभिचार नगर्नेवाली भक्ति उत्पन्न हुन्छन्। अझै पनि भक्ति छ राममा, तर व्यभिचार गर्नेवाला छ कि छोरो आयो भने राम बोलिदिन्छ, यो व्यभिचारी भक्ति भयो। अव्यभिचारी भक्ति भनेको कोही आए पनि कुनै पनि सांसारिक पदार्थ आए पनि रामलाई नभुल्ने खाले भक्ति उत्पन्न गर्नको लागि साधनहरू अपनाउनु पर्दछ। अतः मद भक्तियुक्तस्य ज्ञानम विज्ञानमेव च वैराग्यम च भवेत् शीघ्रम ततो मुक्तिम अवाप्नुयात्। जसले मेरो भक्ति गरेको छ त्यसले ज्ञान र विज्ञानलाई प्राप्त गरेर मुक्तिलाई प्राप्त गर्दछ। हे लक्ष्मण, यो रहस्य जो छ नि मैले तिमीलाई जो बताएको छु कसैलाई नभने है, नदेऊ है। कस्तो श्लोक छ एउटा हेरौँ है। न वक्तव्यम इदम यत्नात् मद भक्ति विमुखायत भई, जो मेरो भक्ति गर्दैन त्यसले प्रयास गरेको छ भने त्यसलाई नदेऊ है, यो रहस्य। अनि मद भक्ताय, मेरा भक्त छन् भने प्रदातव्यम दिनुपर्दछ, आहुयाद अपि प्रयत्न त बोलाएर पनि ए आओ आओ भनेर पनि दिनुपर्दछ।
मेरा भक्त छन् भने तिनलाई बोलाएर पनि रहस्य दिनुपर्दछ, मेरो भक्त छैन भने दिनु हुँदैन भनेर भगवानले अन्तिममा भन्नुभएको छ। र यसको फलश्रवण पनि गराउनु भएको छ। जसले यो प्रसङ्गलाई राम्रोसित सुन्दछ त्यसको हृदयबाट पाप ताप नष्ट भएर परमात्मातिर अभिमुख हुन्छ भनेर फलश्रवण पनि गराउनु भएको छ। यसरी हामीले 2-3 दिनसम्म विशुद्ध ज्ञानको चिन्तन गरेका छौँ। भोलिबाट हामीहरू चरित्रमा प्रवेश गर्नेछौँ। भोलि आउने छन् शूर्पणखा हैन, त्यसपछि सीता हरण हुनेछ अनि रामजीले सीता खोज्नको लागि निक्लिनु हुनेछ। ती चरित्रका ती भावुक प्रसङ्गहरू छन्। भोलि यस्ता ज्ञानका कुरा आउन नै भोलिबाट अब रामगीतासम्म कुर्नुपर्छ कि। अरे यो अध्यात्म रामायण थियो, त्यही भएको हुनाले मैले पावन प्रसङ्गलाई छोडिनँ, यसको पनि मैले व्याख्यान गर्ने प्रयास गरेँ। यद्यपि यो हजुरहरूलाई त्यति रुचिकर थिएन जस्तो लागेको छ, तर पनि तपाईँका कुरा आफ्ना कुरा मन पर्दैनन् कि समस्या यहाँ भएको छ। हाम्रो कमी के भएको छ आमा बुवा भने मेरो कुरा मलाई गरिदियो भने मन पर्दैन, छिमेकीको कुरा गऱ्यो भने मनपर्छ। तपाईँ सद्घन चितघन आनन्द घन भने मैले 3 दिन, यो कसैलाई मन परेन। अब भोलिदेखि के गर्दछु, छिमेकीको कुरा गर्दछु, शूर्पणखाको कुरा गर्छु, अनि यो सबैलाई मन पर्दछ। भोलिबाट हामी भावुक प्रसङ्गमा प्रवेश गर्नेछौँ। शान्ति शान्ति। हरिहर भगवानको वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्रीरामको, देवघाट धामको, राष्ट्रदेव पशुपतिनाथ भगवानको